साँच्ची भन्नु पऱ्यो भने म कसैसँग कम्पेयरै गर्दिनँ कि देन आई कान्ट कम्पेयर माइ सेल्फ बिकज मलाई सबैजना म तपाईँ हुन सक्दैन तपाईँ म हुन सक्दै सक्दैन यो कुरा ट्रुथ अफ लाइफ हो होइन सो अब के हुने भन्ने कुरा म हिजोभन्दा आज बेटर हुन कोसिस मात्रै गर्ने हो इनकेस त्यस्तो कम्पेरिजन भइहाल्यो भने पनि लाइक म एकदमै हम्बल्ड हुन्थेँ होला होइन इनकेस त्यस्तो भयो भने बट त्यही हो कम्पेरिजन चाहिँ म टु बी अनेस्ट म आफैसँग पनि कम्पेयर गर्दिनँ कि आफूलाई बिकज एभ्री डे हामी चेन्ज भइरहन्छौँ एभ्री डे हामी इभल्भ भइरहन्छौँ होइन सो त्यही हो र मेरो सौगात मल्लज्यूलाई क्वेसन तपाईँले बनाउनु भएको फिल्म र तपाईँले खेल्नु भएको फिल्म ठ्याक्कै एक हप्ताको अन्तरालमा आउँदैछ यो चाहिँ तपाईँले किन मिलाउन सक्नु भएन जस्तो राधा र माइकल अधिकारी एक हप्ताको बिचमा रिलिज हुँदैछ अडियन्सहरू त अलिकति एउटै आर्टिस्टको अथवा तपाईँले बनाएको खेलेको फिल्म ब्याक टु ब्याक आउँदाखेरि यो अलि भनेको आफैमा जोडे जस्तो देखेन थ्याङ्क यू है दुःख त लाग्छ नि मलाई पनि होइन मलाई पनि दुःख लाग्छ दुईवटा फिल्मसँगै नआइदियोस् भने जस्तो मलाई पनि लाग्छ होइन तर भित्री कारणहरू अब यहाँ अब अहिले भन्न थालेँ फेरि एकछिन समय त्यतिकै दाइ भनौँ हामी लिन्छौँ खासमा के भन्नु भन्दाखेरि त्यो अब हाम्रो तिजको लागि हामीले फोकस थियौँ त्यसको लागि हामीले गर्नै पर्ने भयो होइन यो चाहिँ नि अब राधाभन्दा कति अगाडि होइन कति चार वर्ष तिन वर्ष भइसकेको थियो अब यसलाई पनि धेरै लामो समयसम्म राखिराख्नु मिल्दैन भन्ने जस्तो कुरा थियो होइन त्यस्तै कुराहरू र अनेक अगाडि पछाडिका फिल्महरू अब हलिउडसँग बद्दै इन्डियनसँग बद्दै टाइपको कुराहरू हुन्छन् होला यहाँ होइन त्यो कुराहरूदेखि ठिकठाक मिलाउँदाखेरि अब त्यो समयमा आइपुग्यो तर मलाई खुसी यो कुरामा छ कि दुवै फिल्म राम्रो छन् होइन अब कसरी हुन्छ मलाई पनि थाहा छैन तर दुवै फिल्म तपाईँहरूले हेर्नुभयो भने सबैलाई भन्न गाह्रो हुन्छ होला कि कुन फिल्म चाहिँ राम्रो भन्नु अथवा के भन्नु भनेर मलाई एउटा तपाईँहरू दुई एउटा कुरा इन्ट्रेस्टिङ लागिरहेको छ कि मैले राधाको प्रेस मिटमा पनि तपाईँहरू दुईजनालाई भेटेँ आज नै भेटेँ तपाईँहरू सबैजनाको नाम लिनुहुन्छ एकअर्काको नामै लिनुहुन्न कि हामी अब किन लजाइरहनु भयो एकअर्कासँग किन होइन होइन खासमा यस्तो अब मलाई चाहिँ कस्तो हुन्छ भने कि अब जहिले पनि हामीले एकअर्कासँगै बसिन्छ होइन त्यो कुराहरू गरिराखिन्छ त्यो कारण अब यहाँ चाहिँ अरूको विषयमा अरूहरूलाई अप्रिसिएट गर्ने पनि समय हुनु सबैभन्दा विशेष समय त हामी दुईजनासँगै बस्छौँ होइन तपाईँहरू त यस्तै प्रोग्रामहरूमा भेट्नु नै फेरि त्यस्तै टाइपको हुन्छ अनि एटलिस्ट सबैलाई चाहिँ बरु धन्यवाद दिउँ हामी त अब सँगै छौँ कसरी कस्तो लाग्यो तपाईँलाई सृष्टिजीको यो फिल्ममा अभिनय ट्रेलर हेर्दाखेरि दाइ एकदमै राम्रो छ साँच्चैकै राम्रो छ होइन मैले काम गर्दाखेरि अब तपाईँहरूले त भर्खर देख्दै हुनुहुन्छ मैले त अब काम गर्दाखेरि नै फिल भइहाल्छ कि ल यो चाहिँ नि मान्छेले हेर्नुपर्छ भन्ने होइन देख्न पाएको छैन अझसम्म अब तर यो फिल्मले चाहिँ नि धेरै हेल्प हुन्छ र मेरो विचारमा भनौँ न तपाईँहरूलाई पनि तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला जस्तो लाग्छ यो फिल्ममा उहाँको काम देखेर ट्रेलरमा हेर्दाखेरि चाहिँ सृष्टिजी तपाईँलाई एकदम काउलीले हान्नु भएको छ होइन काहीँ केले हान्नु भएको छ त्यो घरमा कतिको लागु हुन्छ घरमा चाहिँ फुलले अब के हुन्छ र सृष्टिजी चाहिँ दुईवटा फिल्ममा प्रेग्नेन्ट हुनुभएको रहेछ राधा र दुईवटामा प्रेग्नेन्ट हुन्छ उहाँ त्यसो मैले प्रेग्नेन्ट उहाँ हो स्क्रिनको प्रेग्नेन्सीको अलिकति एक्सपिरियन्सहरू गरिदिनु त्यो अभिनय गर्दा चाहिँ तपाईँ आफैले कतिको फिल गर्नुभयो भन्ने कुरा थ्याङ्क यू सो मच फर दिस क्वेसन है किनकि मलाई यो चाहिँ त्यो आमा हुनुको मैले अनि यस पछाडि होइन मेरो साथीहरू जसको बच्चा भएको छ भने चाहिँ मैले आमाहरूलाई हेर्ने नजर एकदमै चेन्ज भयो कि माइकल अधिकारी गर्दाखेरि जुन त्यो प्रेग्नेन्ट हुँदादेखि त्यो बच्चा पाउँदासम्मको जर्नी एज एन एक्टर त्यो आत्मसात काइन्ड अफ गर्न कोसिस गर्दाखेरि पनि यस्तो अनकन्डिसनल माया भन्ने चिज आमाको मात्रै नै हुने रहेछ भनेर मैले एकदमै एक्सेप्टै गरेँ कि मलाई त्यो भन्दा पनि गुज बम्स आएछ होइन जो मेरो बच्चा खेल्नुभएको थियो कियन होइन उसँग त म यति अट्याच भएँ अनि ऊ पनि कस्तो थियो सजिलो उसले पनि मलाई एक्सेप्ट गरिदियो होइन हामी दुईजना मलाई उसलाई बाई भन्न यस्तो गाह्रो भयो कि अनि उहाँ उसको मम्मी पनि हुनुहुन्थ्यो होइन अनि जस्ट त्यो एकदमै मैले शब्दमा भन्नै नसक्ने एक्सपिरियन्स कि त्यो मदरहुडको जर्नी आई थिङ्क हामी महिला भएर त्यो कति सुनिरहेको हुन्थ्यो हामीले आफै पनि भनिरहन्छौँ पेजेन्टहरूमा यस्तो कुराहरू गरिरहन्छौँ कि लाइक
woman boy, but see women ko sabai bhanda biggest power, biggest bhanam na euta energy uyo bhanekai euta aama hunu ho bhanne kura ke tyo maile yo dui ta film ko through alikati bhaye pani experience garna paunda ma साँच्चै म एकदमै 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 ग्रेटफुल छु अनि यसबाट यो गरेपछि मलाई आमाहरूप्रति झन् अझै मेरो रिस्पेक्ट बढेको छ अनि त्यही हो एकदमै राम्रो एक्सपिरियन्स सगत दाइले चाहिँ पिता भएको अनुभव कस्तो गर्नुभयो पिता भएको दुईवटा फिल्ममा पिता हुनुभयो त मेरो क्यारेक्टरले नै दिएन खासमा अब त्यो चाहिँ तर फिल्म हेरेर ठ्याक्कै थाहा हुने त्यो यसले त फिलै गर्नु हुँदैन थियो भन्ने हुन्छ होला तपाईँलाई होइन त्यो चाहिँ नि मैले त्यसमा त्यो चाहिँ हुन दिइनँ आफ्नो फिल चाहिँ उसलाई हेर्दाखेरि फिल हुन्थ्यो होइन त्यसरी हेर्दाखेरि थाहा हुन्थ्यो कि उसले फिल गरिरहेछ भन्ने मलाई आफूले चाहिँ थाहा हुन्थ्यो तर मैले चाहिँ फिल गर्नु हुन्न भन्ने चाहिँ मलाई थाहा थियो दुईवटा फिल्म रिलिज भएपछि अब बिहे गर्नु पर्यो दाइ ल यसलाई पनि हामीले विशेष उसमा राख्छौँ कथा चाहिँ अघि भन्नुभयो जस्तै 2015 बिफोर 2016 डिसेम्बरमा चाहिँ सुप्रिम कोर्टबाट चाहिँ नेपालकै सिटिजन्सहरू जो चाहिँ अब इन्फर्टिलिटीको कारण दे क्यान नट बी प्यारेन्ट्स उहाँहरूको लागि चाहिँ सरोगेसी गर्नुहुन्छ भनेर चाहिँ त्यो बाई ल पास भएको छ बिसाइड्स द्याट चाहिँ फरेनर्सहरू अनि जो सिङ्गल अब भनौँ न सिङ्गल सिङ्गल पिपलहरू होइन उनीहरूले चाहिँ गर्नु पाउँदैन भने त्यस्तो खालको छ ल सो यो चाहिँ कथा एक्चुली मलाई चाहिँ के फिल भएको थियो भन्दाखेरि होइन सरोगेसी पार्ट इज देयर बट ओभरअल यो कथा चाहिँ के हो भन्दाखेरि एउटा कोही मान्छेले होइन पैसाको लागि चाहिँ उसले कुन हदसम्म चाहिँ जान सक्छ आफ्नै फ्यामिली मेम्बर्सलाई युज गर्छ हुन्छ नि उसको त्यो नैतिकता उसको मोरल एथिक्सको कुराहरू उसले त्यो के गर्न सक्छ बिकज अफ पवर्टीको कारणले त्यो मान्छेहरू कुन हदसम्म जान सक्छ अनि प्लस लेटर अन त्यो कुरा उसले रियलाइज गर्छ कि गर्दैन भन्ने त्यो नै मोरल अफ द स्टोरी चाहिँ मेन चाहिँ त्यो हो लाइक कसरी पैसाको लागि होइन मान्छे कसरी ब्लाइन्ड हुन्छ अनि केही अगाडि पाउनको लागि उनीहरूले राइट रङको पनि हेर्दैन यस्तो कुराहरू चाहिँ पनि स्ट्रङ एस्पेक्ट अफ द स्टोरी हो सरोगेसीको चाहिँ 2016 अगाडिको हामीले प्रिमाइसमा यसलाई सेट गरेको छ अनि त्यही अनुसारको एक्चुली हामीले सेटिङ्सहरूमा पनि भनौँ न फर इक्जाम्पल अब फोन कल गर्दाखेरि त्यो बेलामा भोइसमा के आउँथ्यो त्यो रेकर्डिङ्सहरू त्यो हिसाबले चाहिँ डिरेक्टर अनि हाम्रो राइटिङ टिमले चाहिँ त्यसमा ध्यान दिनुभएको छ मेरो क्वेसन चाहिँ सृष्टि र सौगात मल्लज्यूलाई नै छ है तपाईँहरूले सृष्टि अब यसमा लिड क्यारेक्टरमा हुनुहुन्छ तर ठ्याक्कै यही विषयवस्तुमा अनि बलिउडमा चाहिँ मिमी भन्ने फिल्म बनेर ओटिटीमा एकदम राम्रो रिभ्यू पाएर त्यसबाट चाहिँ हाम्रो कृति सेनले एकदम बेस्ट एक्ट्रेसको अवार्ड पनि पाउनु भएको छ होइन तपाईँले त्यो फिल्म हेर्नुभयो कि भएन तर मेकिङको हिसाबले चाहिँ यो फिल्म अगाडि बढ्ने रहेछ अनि तपाईँ आफैलाई एज एउटा लिड एक्टर भएको हिसाबले सेम स्टोरीमा अनि फिल्म रिलिज भइसक्दा कस्तो लागेको थियो तपाईँले हेर्नुभयो कि भएन एकदमै म त आएको दिन नै हेरेको थिएँ किनकि फर्स्ट अफ अल मलाई कृति सेनन एकदमै मनपर्छ एज एन एक्टर आई थिङ्क उहाँको ग्रोथ अनि द टाइप अफ मुभिज उहाँले जुन गर्नुहुन्छ सिज अ भेरी स्ट्रङ एक्टर अनि एट द सेम टाइम त्यसमा मेरो एकदम फेम मनपर्ने एक्टर पङ्कज त्रिपाठी पनि हुनुहुन्छ सो म चाहिँ एकदमै कुरिरहेको थिएँ मिमी कहिले आउँछ भनेर अनि तपाईँले भन्नुभयो जस्तै हाम्रो यो स्टोरी चाहिँ रन्जित सरले निरग दाईहरू सबैजनाले उहाँले लेख्नुभएको अनि इभन हामीले सुट गरेको पनि बिफोर मिमी नै थियो मिमीभन्दा अगाडि नै सुट गरेर सकिसकेको थियो तर जस खुसी लाग्दो रहेछ बिकज अब होइन वर्ल्डमा कति धेरै टपिक्सहरू हुन्छ एउटै टपिकमा थरी थरीको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट स्टोरिजहरू बनिरहेको हुन्छ सो बट देन खुसी रमाइलो लागेको थियो त्यो पनि एकदमै रमाइलो फिल्म थियो होइन मिमी पनि आई थिङ्क उहाँहरूले पनि त्यस्तै खालकै एउटा फर्मुला युज भएको थियो दो अब सिरियस छ तर उहाँले भन्नुभयो जस्तै डार्क ह्युमरको भनौँ न एउटा मिडियमको थ्रु आएको थियो सो मलाई राम्रो लागेको थियो थ्याङ्क यू फर बिङ हियर अनि यो फिल्मको एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो लागि साँच्चै नै डिफ्रेन्ट एक्सपिरियन्सै थियो बिकज अफ द क्यारेक्टर पनि किनकि नर्मली जहिले पनि मैले चाहिँ एकदम शान्त एकदमै क्वाइट खालको क्यारेक्टर मेबी
मेरो इनेट पर्सनालिटी त्यस्तो भएको हिसाबले पनि त्यस्तो खालको क्यारेक्टर्सहरू पाइरहेको थिएँ. सो जब हाम्रो निरोग सर अनि हाम्रो रञ्जित सरहरूले चाहिँ यो क्यारेक्टरको लागि मलाई अप्रोच गर्नुभयो, म एकदमै एक्साइटेड थिएँ कि समथिङ मेरो डिफ्रेन्ट डाइमेन्सन मैले एक्सप्लोर गर्न पाउँछु भनेर. अनि रञ्जित सर द होल एक्सपिरियन्स एकदमै सहज थियो कि सबैजना. रञ्जित सरको वर्किङ स्टाइल एकदमै डिफ्रेन्ट थियो. मैले जो जो सबैजनासँग काम गरेको छु उहाँ एकदमै भिजनमा क्ल्यारिटी भएको, एक्ज्याक्टली यति नै सर्ट चाहिने भन्ने एकदमै क्ल्यारिटी भएको डिरेक्टर हुनुहुन्थ्यो. अनि एट द सेम टाइम आई थिङ्क मोस्ट इम्पोर्टेन्ट चाहिँ हामी एउटा असल मान्छे हुनु पनि एउटा चाहिन्छ जस्तो लाग्छ. टु बी अ गुड आर्टिस्ट, गुड एनी प्रोफेसनल हुनको लागि एउटा गुड ह्युमन बिइङ हुन इम्पोर्टेन्ट हुने जस्तो लाग्छ. अनि त्यो चाहिँ मैले रञ्जित सरमा एकदमै देखेँ. रञ्जित सर अनि उहाँको वाइफ पवित्र म्याम, अनि अहिले भर्खरै उहाँहरूको ट्विन्स के अरे डेलिभरी भएको रहेछ, उहाँहरूलाई पनि यहीँको थ्रु, उहाँहरू मुम्बईमा हुनुहुन्छ. सो कङ्ग्रेचुलेसन्स सर एन्ड म्याम भन्न चाहन्छु. अनि जोस् म एकदमै भाग्यमानी छु ओभरअल लाइफमै पनि. जोस् मलाई राम्रो राम्रो कुराहरू, राम्रो राम्रो मान्छेहरू, राम्रो राम्रो एक्सपिरियन्सेसहरू, राम्रो राम्रो कामहरू पनि गर्न पाइरहेको छु वरिपरि. जुन असल मान्छेहरू छ मेरो लाइफमा त्यसको लागि भगवान्लाई पनि थ्याङ्क यू भन्न चाहन्छु एक्चुली. सो थ्याङ्क यू सो मच. अनि आइएम भेरी पोजिटिभ अबाउट दिस टिम अनि निरज सर एन्ड गोपी कृष्ण कृष्ण भगवान् मलाई एकदम माया लाग्छ. सो गोपी कृष्ण मुभिजले यस्तो राम्रो सहज इन्भाइरोमेन्टमा हामीलाई यो काम गर्ने एउटा इन्भाइरोमेन्ट बनाइदिनु भयो. अनि इभन त्यो जुन ठाउँमा हामीले सुट गऱ्यौँ त्यहाँको सबैजनाहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु. त्यहाँ नजिकै परिवर्तन थिएटरको धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो हाम्रो फिल्ममा. सो उहाँहरूलाई पनि थ्याङ्क यू सो मच. उहाँहरूले मलाई यति माया दिनुभयो हाम्रो टिमलाई नै. जस्तै एउटा ब्युटिफुल एउटा कोलाबोरेसन भएको थियो यो फिल्ममा. सो एकदमै एकदमै थ्याङ्कफुल छु. धन्यवाद यहाँ सबैले. अनि गोपीकृष्ण मुभिज यो पहिलादेखि नै सुनिरहेको थिएँ होइन, अनि यसमा खेल्ने एउटा मौका पनि भयो र उहाँहरूले विश्वास गर्नुभयो हामीहरूलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. अनि सबै टिमलाई नै म एकदमै थ्याङ्कफुल छु होइन, यसरी विश्वास गरेर फिल्म दिनुहुन्छ आफ्नो, अनि त्यसमा हामीले खेल्न पाउँछौँ र त्यो पनि धेरै एक्टरहरूसँग हाम्रो भेटघाट भनौँ न एउटा त्यो रमाइलो लाग्ने पक्ष सबै होइन, काम गर्न पाउनु अनि कलाकार सबैजना बसेर सिनको विषयमा कुरा गर्न पाउनु त्यो नै एकदम इन्ट्रेस्टिङ, त्यो समय नै इन्ट्रेस्टिङ लाग्छ होइन. र एउटा क्यारेक्टरमा बस्न पाउनु, राम्रो डिरेक्टरहरूसँग काम गर्न पाउनु, तपाईँहरूसँग भेटघाट भइराख्नु, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच.